Okay, so before I go into the definition of crisis management course, I think it's very important to understand what crisis is all about. अघि पनि यहाँले भन्नुभयो विपद र सङ्कट. क्राइसिसलाई हामी सङ्कट भन्छौँ भने डिजास्टरलाई हामी विपद भन्छौँ. र झट्ट हेर्दाखेरि यो दुईटा कुराहरू एउटै एउटै जस्तो देखिन्छ. र विद्यार्थीहरूमा ओरिएन्टेसन आउँदाखेरि अथवा क्लासहरू लिँदाखेरि मैले उहाँहरूले पनि धेरै उहाँलाई कन्फ्युजन हुन्छ. एउटै त हो नि, जस्तो बाढी पहिरो आयो सङ्कट पनि हो विपद पनि हो भन्नुहुन्छ. तर आई थिङ्क आई बेग टु डिफर एन्ड जसले कोर्स राम्रोसित पढ्नुहुन्छ र उहाँले पनि यो भिन्नता चाहिँ गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई. जस्तै उदाहरणको लागि सङ्कट भनेको स्मल स्केलमा पनि हुन्छ. मानिलिउँ कसैको बानी, एकजना इन्डिभिजुअलको बानी के छ भने उसको खल्तीमा 500 रुपियाँ बोकेर हिँड्ने बानी छ. उसलाई 500 रुपियाँ भएपछि ढुक्क फिल हुन्छ, ऊ कहीँ जाँदाखेरि खर्च गर्छ, ऊ जान्छ. मानिलिउँ एक दिन उसँग त्यो 500 रुपियाँ भएन, उसले माग्ला, बेग बरो गर्ला, जाला. तेस्रो दिन पनि उसलाई पैसाको सङ्कट भयो भने अनि उसले त्यो बिस्तारै बिस्तारै सङ्कटको महसुस गर्न थाल्छ. नाउ वी स्टार्ट टु फिल नर्भस. उसलाई चाहिँ त्यो विभिन्न कुराहरू आउँछ, ल अब पैसा छैन, अब के गर्ने होला हो. त्यो एउटा क्योटिक सिचुएसन जब अराइज हुन्छ त्यसलाई चाहिँ हामी क्राइसिस भन्छौँ. त्यो डिजास्टर चाहिँ होइन. त्यो डिजास्टरको लागि चाहिँ के हुन्छ भने सिग्निफिकेन्ट डिस्ट्रक्सन्स हुनु पर्यो, मास क्याजुअलिटिजहरू हुनु पर्यो, सिस्टम फेलियरहरू हुनु पर्यो, प्रपर्टी लस हुनु पर्यो होइन, र चाहिँ टाइम ल्याप्सहरू हुनु पर्यो, धेरै कुराहरू. त्यो भयो भने चाहिँ डिजास्टर हो. सो फर्स्ट वी हेभ टु अन्डरस्ट्यान्ड क्राइसिस एन्ड डिजास्टर. एउटा उदाहरण चाहिँ के गर्न सकिन्छ, यिनीहरू दुईजनालाई कहाँ कोरिलेट गर्न सकिन्छ भने एउटा विपद आउनुभन्दा अगाडि साना साना सङ्कटहरू देखा परिन्छन्. जस्तै उदाहरणको लागि लेट्स से ल्यान्डस्लाइड एउटा चाहिँ यदि हामी विपद मान्छौँ भने त्यो विपद पनि आखिर फेरि समुदायलाई जोडेर आउनुपर्छ. एउटा आइसोलेसनमा जङ्गलमा ल्यान्डस्लाइड गयो भने त्यसलाई हामी डिजास्टर भन्दैनौँ. तर जुन चाहिँ कम्युनिटी बेस्डमा एउटा हाउसहोल्ड भएको ठाउँमा, कम्युनिटी भएको ठाउँमा चाहिँ ल्यान्डस्लाइड गयो भने मात्रै त्यो डिजास्टर हो. र त्यो डिजास्टर, त्यो ल्यान्डस्लाइड जानुभन्दा अगाडि फर इक्जाम्पल लेट्स से पानीका फोराहरू चाहिँ जमिनबाट फुट्न थाले, चिराहरू देखा पर्न थाले, त्यहाँको चाहिँ भेजिटेसन्सहरूको स्लोप देखिन थाल्यो. त्यो सबै विश्लेषण गरेर देख्यो भने चाहिँ हो सङ्कट भइरहेछ र यसले विपद निम्त्याउँछ भन्ने निष्कर्षमा पुग्न सकिन्छ. र अब तपाईँको सेकेन्ड क्वेसनमा आउँदाखेरि यो कोर्सले चाहिँ के गर्छ भने दुईटा एस्पेक्टलाई स्टडी गर्छ. एउटा चाहिँ सोसल साइन्स एस्पेक्टलाई स्टडी गर्छ र अर्को चाहिँ नेचुरल साइन्सलाई यसले स्टडी गर्छ. हाम्रो कोर्स अलमोस्ट 50-50 अलमोस्ट, अर यु क्यान से 60-40, 60% चाहिँ नेचुरल साइन्समा आधारित छ. जस्तै उदाहरणको लागि हाइड्रोलोजी एन्ड मेट्रोलोजिकल डिजास्टर्सहरू, इकोलोजिकल एन्ड बायोलोजिकल डिजास्टरहरू, ग्लोबल चेन्ज एन्ड सस्टेनेबिलिटीका कुराहरू जुन चाहिँ हार्ड साइन्स बेस्डमा चाहिँ डिराइभ गरिएको कोर्सेसहरू छ. त्यसै गरी अब सोसियोलोजिकल हेजार्ड्स, सोसल कन्फ्लिक्ट्सहरू भन्छौँ हामी, आर्गुमेन्ट, डिस्कसन, निगोसिएसन, बाट्ना भन्छौँ हामी पनि त्यसलाई होइन. र इन्ट्रोडक्सन टु क्राइसिस म्यानेजमेन्ट स्टडिज आफै पनि एउटा चाहिँ सोसल एट्रिब्युट्सहरू स्टडी गर्ने कोर्स पनि छ. सो यो कोर्स चाहिँ एउटा सम्मिश्रण हो यो दुईटाको, जसले चाहिँ समाजमा भएका र चाहिँ यो पृथ्वीमा भएका मुख्य सङ्कटहरूलाई चाहिँ अध्ययन गर्नलाई चाहिँ मद्दत पुर्याउँदछ. सो myself being a student of that college and the course, यसमा चाहिँ I think students like confusions because this is the first time in Nepal. Not only in Nepal, I think in South Asia नि यही particular kind of course I don't think we have in Southeast Asia. तर हाम्रो जुन चाहिँ त्यो बोर्डले जो चाहिँ डिभाइस गरेको छ यो कोर्स, उहाँले चाहिँ के माइन्डमा राख्नु भएको थियो भने क्राइसिस क्यान कम इन एभ्री सेक्टर. लाइक फर इक्जाम्पल मैले साइन्स पढेको, म त्यहाँ किन जानु भन्ने पनि आर्गुमेन्ट हुन्छ. अथवा कसैले मैले ब्याचलर्स इन बिजनेस स्टडिज पढेँ, मैले ब्याचलर्स इन बिजनेस एडमिनिस्ट्रेसन पढेँ, मलाई क्राइसिस म्यानेजमेन्ट के काम भन्ने हुन्छ. तर इफ यु थिङ्क अबाउट इट, आई थिङ्क इट इज हाम्रो मल्टिडिसिप्लिनरी कोर्स हो यो. सो अ स्टुडेन्ट फ्रम अल द ब्याकग्राउन्ड्स, एज लङ एज TU हेज एक्सेप्टेड देयर ब्याचलर्स कोर्स, दे आर एलिजिबल टु अप्लाई. सो एप्लिकेसनको लागि नो रिस्ट्रिक्सन्स. एज लङ एज TUले त्यो ब्याचलर्सलाई एक्रेडिटेट गर्छ जहाँबाट पढेर आउनुभएको, अथवा TUकै कोर्स हो अथवा बाहिरबाट पढाउनु भएको भने. एन्ड एज म्याटर अफ फ्याक्ट हाम्रो विदेशी स्टुडेन्ट्सहरू पनि छन् जो चाहिँ बाहिरबाट आएर अहिले डिस्टेन्स लर्निङमा छन् यो लकडाउनको कारणले गर्दाखेरि गएर. तर हामी एभ्री इयर 2 to 4 स्टुडेन्ट्स हाम्रो चाहिँ विदेशी स्टुडेन्ट्स पनि आएर पढिरहेको हुन्छ. सो एउटा चाहिँ डकुमेन्ट्सको हिसाबले चाहिँ एभ्री वान हु हेज ब्याचलर्स डिग्री क्यान अप्लाई. अब एट्रिब्युट्स, एटिट्युड्स र चाहिँ अरू कुराहरू हेर्नुहुन्छ भने चाहिँ अब यो अलिकति मेबी आई क्यान से फर एक्सट्रोभर्ट, जसलाई चाहिँ अलिकति आउटगोइङ, जो आर मोर प्रोएक्टिभ अबाउट थिङ्स, जो चाहिँ दे आर सिकिङ टु हेल्प पिपल. अझ मेनली अझ यो चाहिँ हाम्रो टर्न ओभर रेसियो स्टुडेन्ट्सहरू जो पास आउट भएको छ उहाँहरूको चाहिँ कहाँ जब जहाँ गइरहनु भएको छ भने उहाँहरू ह्युम्यानिटेरियन
एजेन्सिजमा जानु भइरहेको छ होइन, जस्तै युएनमा जानुभएको छ, लुथरन वर्ल्डमा जानुभएको छ, रेड क्रसमा हुनुहुन्छ, र त्यसै गरी विभिन्न ह्युमेनिटेरियन असिस्टेन्स उसहरूमा अर्गनाइजेसनमा गए। अब जसको प्यासनेट छ त्यो प्यासन छ, सर्भिङ फर पिपल, सर्भिङ फर ह्युम्यानिटी छ, त्यो उहाँहरूलाई पनि यो कोर्स चाहिँ आई थिङ्क वुड बी भेरी भेरी मच के भन्छ इन लाइन विथ वाट दे वान्ट। बट ह्याभिङ सेड द्याट अब अहिले के आइरहेको छ भने जस्तै एभ्री अर्गनाइजेसन एन्ड इन्डस्ट्रिज आर नाउ फेसिङ क्राइसिस इन सम वे अर दि अदर। फर इक्जाम्पल ब्रिटिस एम्बेसीले त पोस्टै उनीहरूले चाहिँ उ गर्छ होइन, चाहिँ एडभर्टिजमेन्टको चाहिँ क्राइसिस म्यानेजरको पोस्टै उनीहरूले चाहिँ भनेर त्यो टाइटलै राखेर उनीहरूले चाहिँ एडभर्टाइज गरेर उ गरेर हुन्छ होइन। सिमिलरली ब्याङ्किङ सेक्टरमा पनि, फाइनेन्सियल सेक्टरमा पनि यो चाहिँ डिप्रेसनका कुराहरू विभिन्न कारणले गर्दा क्राइसिस आउन सक्छ, र त्यहाँ पनि एउटा क्राइसिस म्यानेजरको चाहिँ अभाव महसुस हुन्छ। र आई थिङ्क इभेन्चुली मैले भन्न खोजेको पोइन्ट चाहिँ के हो भने, when you want to manage a crisis, you cannot only manage it in a single aspect. मलाई यो कुरा थाहा छ, जस्तै फर इक्जाम्पल टेक्निकली म साउन्ड छु, मैले टेक्निकली म्यानेज गरेपछि क्राइसिस म्यानेज हुन्छ भन्ने हुँदैन। क्राइसिस म्यानेजरलाई गर्दा त्यो होलिस्टिक भ्यूमा जानुपर्ने हुन्छ, त्यसको विभिन्न एट्रिब्युट्सहरू स्टडी गर्नुपर्ने हुन्छ। त्यो एट्रिब्युट्सहरू चाहिँ यो कोर्समा यो करिकुलममा चाहिँ समायोजन गरिएको छ। विदाउट मेकिङ एनी ट्विस्ट एन्ड टर्न्स, द कोर्स हाम्रो चाहिँ वेबसाइटमा नि छ त्यो 5,75,000 for the 2 years or 4 semesters भनौँ न। तर द्याट वुड इन्क्लुड अल अफ द टिचिङ क्लासेसहरूको सबै भइहाल्यो। हाम्रो चाहिँ 3टा जति चाहिँ वी हेभ फिल्ड भिजिट्सहरू हुन्छ, जुन चाहिँ इन्टरनेसनल पनि हुनसक्छ, नेसनल पनि हुनसक्छ। अब अहिलेको कन्टेक्स्टमा त हामी नेसनलै भइरहेको छ प्रायः जस्तो होइन, नत्र भए हामीले पहिला विगतमा चाहिँ इन्टरनेसनल फिल्ड भिजिट्सहरू पनि गराएको छौँ, जस्तै जापान, चाइना, अस्ट्रेलिया, स्विडेन, विभिन्न कन्ट्रिजहरूमा चाहिँ हाम्रो स्टुडेन्टहरू गएर चाहिँ आउनु भएको छ एट नो एडिसनल कस्ट है। उनीहरूको जस्तै पर्सनल कस्ट, उहाँहरूको सपिङ यताउता अलिअलि भिजाको लागि पर्यो होला सायद, नत्र भए चाहिँ त्यो ट्रान्सपोर्टेसन त्यो हाम्रो चाहिँ वी हेभ सर्टन एकाडेमिक पार्टनरसिप विथ सर्टन युनिभर्सिटिज अक्रस द ग्लोब। त्यसै गरी हाम्रो चाहिँ विभिन्न अरू चाहिँ ह्युम्यानिटेरियन असिस्टेन्स अर्गनाइजेसनहरूसँग पनि राम्रो सम्बन्ध छ, र चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ वी हेभ बिन एबल टु सेन्ड आवर स्टुडेन्ट्स फर भिजिट्स टु दिस प्लेसेस होइन। So that is included in this fee structure of 5,75,000. But not only that, what we also do is once the student हामीले इन्टरभ्यू लिन्छौँ, त्यहाँ प्रोसेसिङहरू छ, त्यो स्कलरसिपको मेकानिजम पनि छ त्यहाँ होइन। त्यहाँ चाहिँ हामीले के गर्छौँ भने we will call in the students who are genuinely interested in the course, who can put in their extra time. हामी उनीहरूलाई चाहिँ ग्रेजुएट असिस्टेन्टको पोस्ट पनि हुन्छ त्यहाँ, हामी उहाँहरूलाई चाहिँ सर्टन स्यालेरी बेसमा त्यो गर्नलाई, दे क्यान वर्क सर्टन टाइम एट द कलेज एन्ड अल्सो स्टडी देयर। Apart from that, there are like I mentioned त्यो फरेन भिजिट्सहरू पनि हुन्छ, which is included in that cost। अनि अर्को नेसनल भिजिट्सहरू पनि हुन्छ, सोसल के अरे एक्सकर्सन्सहरू हुन्छ, जुन चाहिँ हामी नेसनल कन्टेक्स्टमा रहेर जान्छौँ। जस्तै फर इक्जाम्पल सशस्त्र प्रहरी बलको चाहिँ विपद व्यवस्थापनमा हामी कुरिन्टारमा पनि लगेको छौँ स्टुडेन्टहरूलाई। त्यसै गरी आर्मीको चाहिँ डिजास्टर म्यानेजमेन्ट सेन्टरमा पनि हामी लगेर त्यहाँको चाहिँ प्रशिक्षण कसरी दिन्छ उहाँहरूले, इन केस अफ डिजास्टर क्राइसिस चाहिँ कसरी रेस्पोन्ड गर्छ। त्यसै गरी वीरेन्द्र पिस अपरेटिङ ट्रेनिङ सेन्टर पाँचखालमा पनि हामीले स्टुडेन्टहरूलाई गएर साउथ सुडान, नर्थ सुडानमा चाहिँ कसरी चाहिँ राइट कन्ट्रोल गरेर हुन्छ, कसरी चाहिँ फरेस्ट इन्क्रोचमेन्टका कुराहरूलाई चाहिँ कसरी आर्मीले डिल गरेर हुन्छ भनेर यी विभिन्न एस्पेक्ट्सहरूलाई पनि हामीले चाहिँ यही कस्टकोमा चाहिँ इन्क्लुड गरेर हामीले चाहिँ स्टुडेन्टहरूलाई लिइरहेछौँ। सो अगेन फर द थर्ड टाइम द कोर्स स्ट्रक्चर इज फी स्ट्रक्चर इज 5,75,000 फर द 2 years। बट देन इफ समवन इज जेन्युनली इन्ट्रेस्टेड, एकाडेमिक ब्याकग्राउन्ड साउन्ड छ, चाहिँ अब एक्सपिरियन्स पनि राम्रो छ भने चाहिँ वी विल कन्सिडर देम फर सम स्कलरसिप। यस, द्याट इज अ भेरी भ्यालिड पोइन्ट। हाम्रो पनि त्यो छ। फर इक्जाम्पल साउथ एसियाको लागि अलिकति त्योभन्दा हायर फी स्ट्रक्चर छ, र त्यसै गरी इन्टरनेसनल सार्क कन्ट्रिजभन्दा बाहेकको चाहिँ नेटिभ मान्छेहरूलाई चाहिँ अलिकति हामीले बढी नै चार्ज गर्छौँ। तर त्यसमा उहाँहरूलाई एउटा फेरि प्रायः जस्तो आउनेहरू चाहिँ दे कम विथ एन अपोइन्टमेन्ट अफ ग्रेजुएट असिस्टेन्ट होइन। र प्लस आई थिङ्क अब यहाँलाई पनि यो कुरा त एकदमै अवगतै हुनुहुन्छ, बाहिर र यहाँ हाम्रो खास गरी फी स्ट्रक्चर चाहिँ लेट्स से फर इक्जाम्पल 2चोटि राउन्ड ट्रिपको टिकट नै जान्छ होइन, यो 5 लाख भनेको त खास गरी। तर पनि अब त्यहाँ गएर पनि एडिसनल अझ चाहिँ ब्याङ्क लोन लिएर पनि विभिन्न मार्फतहरू पढिरहेको हुन्छ। अब इन टर्म्स अफ क्वालिटी चाहिँ के छ भने, एज यु मेन्सन इन अर्लियर इन द सो अल्सो, यो जुन अहिले इन्टरनेटको फेसिलिटिज र टेक्नोलोजिकल अभाइलेबिलिटी भएको कारणले गर्दाखेरि
युएसमा डिस्कभर भएको चिज यहाँ पढ्नलाई धेरै टाइम लाग्दैन है। त्यो जस्तै पहिला पहिला चाहिँ होइन, त्यो क्वालिटी अफ एजुकेसन इज डिफ्रेन्ट भन्थ्यो, विच इन टु सम एक्सटेन्ट आई अग्री, बट नाउ आई थिङ्क द्याट वल इज नट देयर एनिमोर होइन। आई थिङ्क नाउ त्यो जर्नल आर्टिकल्सहरू, अब पेड अफ जर्नल आर्टिकल्सहरू यहीँबाट पे गरेर पनि एक्सेस पाएर पढ्न सकिन्छ होइन। टेक्नोलोजी कारण चाहिँ बुक्सहरू मगाएर पनि पढ्न सकिन्छ। र प्लस हाम्रोमा त के छ भने रेफरेन्सेसहरू जति पनि छ देयर अल बेस्ड अन केस स्टडिज एन्ड बाहिरकै बुकहरूमा छ। किनभने यही पर्टिकुलर कोर्सको लागि भनेर चाहिँ डिजाइन गरेको किताबहरू चाहिँ अलिकति छैन भनौँ न। बट नेभरदलेस वी हेभ अल अफ द साइटेसन्स एन्ड अल द्याट रेफरेन्स फर स्टुडेन्ट्स टु स्टडी। अब कमिङ ब्याक टु द स्कलरसिप थिङ, हामीले यति उति भनेर मार्जिन राखेको छैनौँ। टियुलाई दिने भनेर पनि त्यस्तो मार्जिन केही पनि छैन होइन। हामीले मेरिट बेसमै गर्ने हो यो चाहिँ। किनभने आई थिङ्क कलेजलाई एउटा दुईवटा च्यालेन्जिङ पार्ट हुन्छ कि, एउटा टु हेभ अ फुल टाइम स्टुडेन्ट है। त्यो फुल टाइम स्टुडेन्टले चाहिँ दे विल बिहेभ एज अ स्टुडेन्ट, दे विल एक्ट एज अ स्टुडेन्ट, दे विल डु देयर असाइनमेन्ट एज अ स्टुडेन्ट होइन। त्यो कलेजलाई त्यो पनि चाहिन्छ। बट एट द सेम टाइम त्यो मात्रै भयो भने चाहिँ फेरि मोनोटोनस पनि हुन्छ क्लास। सो हाम्रो क्लासको डाइभर्सिटी हेर्ने भयो भने हाम्रो अब क्याप्टन साहब, मेजर साहबदेखि लिएर अब नेपाल प्रहरीका चाहिँ इन्सपेक्टर साहब, डिएसपी साहबहरू हुनुहुन्छ, सशस्त्र प्रहरी बलका चाहिँ डिएसपी साहबहरू पढ्नुहुन्छ होइन, नेपाल आर्मीको मेजर साहबहरू पढ्नुहुन्छ, मन्त्रालयका पदाधिकारीहरू पढ्नुहुन्छ, विभिन्न युएन एजेन्सिज, रेड क्रिसेन्ट सोसाइटीदेखि लिएर नेपाल रेड क्रसको चाहिँ अनुभवी मान्छेहरू पढ्नुहुन्छ। सो त्यो क्लासको डाइनामिक्स पनि फरक छ क्या। सो त्यो कारणले गर्दाखेरि आई वुड नट रियली स्ट्रेस अन द 20-30% अफ स्कलरसिप द्याट पिपल विल अप्ट फर। त्यो 2 इयर्सको टर्ममा आई थिङ्क द एक्सपिरियन्स द्याट दे विल गेन आउट अफ द्याट क्लास विल बी सफिसियन्ट जस्तो लाग्छ मलाई चाहिँ। स्ट्रेट फरवर्ड भन्दाखेरि चाहिँ ह्युमेनिटेरियन असिस्टेन्स, युएन एजेन्सिज, रेड क्रिसेन्ट, नेपाल रेड क्रस सोसाइटी होइन, र त्यसै गरी चाहिँ अरू लुथरेन वर्ल्डहरू, जिआइजेटहरू भयो, युएसएआइडी, यिनीहरूमा चाहिँ यो करिकुलम बेस्डको हिसाबले पनि, करिकुलम बेस्डमा पनि जुन यो अर्गनाइजेसनहरूमा चाहिँ इन्टरनल ट्रेनिङ्सहरू पनि दिइन्छ अथवा चाहिँ इलिजिबल क्राइटेरिया भनेर त्यहाँ मेन्सन गरिन्छ होइन। अब कतिपय एक्सपिरियन्सको कुरामा त अब कोर्सले एकाडेमिक करिकुलमले नभ्याउला, तर जहाँसम्म नलेजको कुरा छ, जहाँसम्म एकाडेमिक डिग्रीको कुरा छ, त्यहाँ चाहिँ यो कोर्सहरू भएको कुराहरू चाहिँ आर फेभरेबल भन्ने इन्डिकेसन्सहरू धेरैमा मैले त्यो चाहिँ जब डिस्क्रिप्सनहरूमा देखेको छु कि। सो अनि एज अ रिजल्ट हाम्रो स्टुडेन्ट्स पनि आई थिङ्क एट द मोमेन्ट मोर देन 15-20 आर वर्किङ इन द युएन सेल्फ। अनि अरू पनि जिआइजेडदेखि लिएर विभिन्न युएसएआइडी लगायतका चाहिँ ह्युमेनिटेरियन असिस्टेन्समा चाहिँ धेरै मेबी त्यो स्यालेरी इज भेरी ह्यान्डसम, त्यो कारणले पनि उहाँहरूले त्यो अप्ट गर्नुभयो होला। बट ह्याभिङ सेड द्याट जस्तै हाम्रो अरू पनि जुन स्टुडेन्ट्सहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ रिगार्डलेस अफ फ्युचर अपर्च्युनिटिज उहाँहरूको करेन्ट जबमै चाहिँ त्यसले चाहिँ धेरै भ्यालु एड गर्छ भनेर चाहिँ आएर पढ्नु भएको अवस्था पनि छ। सो अब आफ्टर द्याट आई थिङ्क इट्स अप टु द स्टुडेन्ट्स टु डिसाइड। वी क्यानट ग्यारेन्टी द्याट यु विल गेट इन टु सम अर्गनाइजेसन फर वर्क, बट देन इन गुड फेथ हाम्रो नेटवर्कहरू र हामीले चाहिँ बेला बेलामा सोसलाइजेसन प्रोग्रामहरू गर्दाखेरि इन्भाइट गर्ने हाम्रो चाहिँ एकाडेमिक पार्टनर्सहरू, उनीहरूलाई चाहिँ त्यो गर्दाखेरि आई थिङ्क द स्टुडेन्ट्स विल हेभ ग्रेट अपर्च्युनिटी टु एक्सेल इन विच एभर फिल्ड दे लाइक। दिस इज अल्सो अ भेरी इम्पोर्टेन्ट क्वेसन। किनभने आई थिङ्क मास्टर्स लेभल पढ्न आउने विद्यार्थीहरूले वुड नट वान्ट टु जस्ट सिट इन अ क्लासरुम इन अ डेस्क एन्ड चेयर एन्ड रिड बुक्स एन्ड लिसन टु टिचर्स। अब आई थिङ्क द्याट इज द ओल्ड वे अफ टिचिङ होइन, एन्ड द्याट इज एब्सोल्युट पनि भइसक्यो त्यो। र हाम्रो चाहिँ वी ट्राई टु इन्करेज स्टुडेन्ट्स फर प्र्याक्टिकल। त्यही कारणले हाम्रो 60 फर इक्जाम्पल हाम्रो जस्तै स्ट्रक्चर हेर्नुहुन्छ भने 60% मार्क्स चाहिँ स्टिल टियुले चाहिँ जाँचै लिन्छ, उहाँहरूले 60% मार्किङ त्यसरी गर्नुहुन्छ। र 40% चाहिँ हाम्रो चाहिँ इन्टरनल एसेसमेन्ट हुन्छ। 40% इन्टरनल एसेसमेन्ट कसरी हुन्छ भन्नुहुन्छ भने एउटा चाहिँ हाम्रो असाइनमेन्ट्सहरू हुन्छ, त्यसमा चाहिँ इन्डिभिजुअल असाइनमेन्ट हुन्छ, ग्रुप असाइनमेन्ट हुन्छ, त्यसमा प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ, रिसर्च गर्नुपर्ने हुन्छ, त्यसै गरी गएर रिपोर्ट्सहरू बनाउनु पर्ने हुन्छ होइन। र चाहिँ अरू एक्टिभिटिजहरूमा इन्भल्भ हुनुपर्छ। र कति एक्टिभिटिजहरू फर इक्जाम्पल एउटा इन्स्टेन्स म दिन्छु, जस्तै हाम्रो स्टुडेन्टहरूलाई हामीले यो पशुपतिको छेउको यो वृद्ध आश्रममा लगेर चाहिँ हामीले के गर्यौँ भने त्यहाँको चाहिँ हेजार्ड म्याप निकाल्न लाग्यौँ। हाम्रो स्टुडेन्टहरूले दे एनालाइज द सिचुएसन, रिस्क एनालाइज गरे उनीहरूले,
हैन, र चाहिँ इमर्जेन्सी एक्जिट कहाँ छ, इमर्जेन्सी एकदम चाहिँ खाली गर्नु पर्यो भने कहाँबाट गर्ने, फेरि ओपन एरिया कहाँ छ, कुन चाहिँ ह्याजार्डियस ठाउँहरू छ, यो सबै इन्डिकेटर गरेर एउटा चाहिँ ह्याजार्ड म्याप क्रिएट गरेपछि त्यो म्यापबाट चाहिँ त्यसपछि यदि इन केस अफ एन इमर्जेन्सी के प्रोटोकल फलो गर्ने, कसलाई कोअर्डिनेट गर्ने, कोसँग कम्युनिकेट गर्ने, कहाँ जाने भनेर त्यहाँको चाहिँ जो चाहिँ बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ अवगत बनाएर त्यसको प्रिन्ट नै हामीले लगेर चाहिँ त्यहाँ राखिदिनु। दिस इज जस्ट वान एक्जाम्पल अफ हाउ वी सिक आवर स्टुडेन्ट्स टु गो आउट एन्ड अबाउट एन्ड डु प्र्याक्टिकल चाहिँ प्र्याक्टिकली चाहिँ इम्प्लिमेन्ट गर्ने भनेर कोर्सेसहरू गर्न खोज्छौँ। सो मोरलेस 60-40 हो अझ इफ यु सी इन द पेपर्स, तर हामीले अझ प्र्याक्टिकलमा अझ प्र्याक्टिसमा हेर्ने हो भने त आई थिङ्क वी आर मोर देन 50% इन टर्म्स अफ गोइङ आउट एन्ड अबाउट एन्ड डुइङ वर्क इन द फिल्ड, इम्प्लाइङ वाट यु लर्न इन द क्लासरुम सेटिङ्स होइन, र चाहिँ एउटा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ नेचुरल वर्ल्डमा गएर लिनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यही कारणले हामीले जस्तै उदाहरणको लागि अस्ति पर्सामा हामीले चाहिँ हाम्रो स्टुडेन्टहरूलाई पठाएर त्यहाँको चाहिँ फ्लडको म्यापिङ गर्न लगायौँ। हाम्रो चाहिँ सिडिओ साहबले चाहिँ हाइली रेकमेन्ड गर्नुभयो हाम्रो चाहिँ स्टुडेन्टहरूलाई। त्यो टिम चाहिँ हाम्रो चाहिँ नेसनल इमर्जेन्सी अपरेटिङ सेन्टर छ, एनइओसी गृह मन्त्रालय अन्तर्गत छ, त्यो गृह मन्त्रालय अन्तर्गत छ, कोअर्डिनेसनमा गएर त्यसरी काम गरेको छ। र त्यसै गरी विभिन्न डोटी जिल्लामा गएर चाहिँ 25-30वटा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ डिआरआर भनेको के हो, कसरी डिआरआर गर्न सकिन्छ भनेर चाहिँ टिओटी सञ्चालन गरेर आएको छ। र हामी चाहिँ एभ्री टाइम हामीले प्रोजेक्टहरू गर्दाखेरि वी टेन्ड टु इन्करेज आवर स्टुडेन्ट्स to participate in these projects and go out in the field and learn from the field and deliver पनि गर्ने आफ्नो सिकेको कुराहरू। So I think I can highly argue that we are probably the one and only college who would promote that kind of outgoing activities in Nepal. That is also very good question actually, किनभने क्राइसिस त बाजा बजाएर आउँदैन। सो मोस्ट अफ्टन द क्राइसिस इज अनफोर्सिन, थाहा हुँदैन, एकैचोटि हुन्छ र वी आर नट प्रिपेयर फर इट। र धेरै ठुलो ठुलो देशहरू जोसँग आर्थिक अवस्था राम्रो छ, जोसँग प्राकृतिक स्रोत साधन र विभिन्न स्रोत साधन भएको देशहरूले पनि त्यो अनएक्सपेक्टेड भएको कारणले गर्दाखेरि त्योसँग राम्रोसँग डिल नगरेर फेलियर पनि भएको छ। युएसकै इक्जाम्पल हेर्नु भने यहाँलाई पनि थाहा होला, त्यो क्याट्रिनामा पनि आई थिङ्क दे वाज अ फेलियर। फिमाले चाहिँ दे डिक्लेयर द्याट दे कुड नट एड्रेस द सिचुएसन इन टाइम। त्यसै गरी अस्ट्रेलियामा त्यत्रो बुश फायर भयो, दे कुड नट एड्रेस इट। सो नेपालमा पनि यो त अब झन् पेन्डेमिक भनेपछि अभियसली हाम्रोमा स्रोत र साधनको त आर्गुमेन्ट छँदैछ, प्लस अलिकति अवेरनेस र ल्याक अफ अवेरनेस र चाहिँ मेडिकल हेल्थ फेसिलिटिज नभएको कारणले गर्दाखेरि इट हेज टर्न आउट टु बी वाट इट इज राइट नाउ। तर यो पर्टिकुलर पेन्डेमिककै बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ वी हेभ अ कोर्स अन पब्लिक हेल्थ एन्ड इमर्जेन्सी। सो त्यो पब्लिक हेल्थ एन्ड इमर्जेन्सीमा हामीले डक्टर बनाउन खोजेको होइन, नर्स पनि बनाउन खोजेको चाहिँ होइन, तर हामीले चाहिँ के अवगत गराउन खोजेको भने हेल्थ इस्युजहरू यस्तो यस्तो हुन्छ है, हेल्थ इस्युजमा चाहिँ भोलि चाहिँ एकदमै कम्प्लिकेसनहरू आयो भने यो सिचुएसनसम्म हुन जान्छ भनेर त्यसमा पनि हामीले कम्युनिकेबल डिजिजहरूको बारेमा र पेन्डेमिक एपिडेमिकको बारेमा चाहिँ हामीले त्यसमा पनि पढाउँछौँ। सो एउटा चाहिँ आफू सबभन्दा फेरि एउटा क्राइसिस म्यानेजरको the first and priority thing that a crisis manager should do is be safe him or herself. पहिला आफू सुरक्षित हुनुपर्छ। क्राइसिस म्यानेजर भन्दैमा आफ्नो ज्यानै जोखिममा हालेर अरूलाई बचाउन खोज्यो भने पनि त्यसलाई क्राइसिस म्यानेजर हो। त्यो फिल्महरूमा हिरोहरूमा गरिन्छ र कहिलेकाहीँ सक्सेस स्टोरिजहरू पनि छ। तर ह्याभिङ सेड द्याट द ग्राउन्ड रुल इज द्याट यु सुड फर्स्ट मेक स्योर द्याट यु आर सेफ। फर इक्जाम्पल यदि म कम्युनिटीमा यो अहिलेको अवस्थामा कम्युनिटीमा गएर सर्भ गर्छु भने मैले त मेरो प्रोटेक्सन पहिला गर्नु पऱ्यो नि, सो द्याट आई क्यान हेल्प द कम्युनिटी। त्यसै गरी हरेक सिचुएसनमा चाहे त्यो भूकम्पमा एउटा रेस्क्यु गर्न लगाएको जीर्ण अवस्थामा गएको घरभित्र रेस्क्यु गर्न जान लगाएको मान्छेले प्रपर हेलमेट लगाएको छ कि छैन, प्रपर ग्लोभ्स लगाएको छैन, उसँग प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू छ कि छैन, त्यो उसले आफैले चाहिँ हेरेर जानुपर्ने हुन्छ। सो द फर्स्ट एन्ड फरमोस्ट लेसन द्याट अ क्राइसिस म्यानेजर सुड लर्न इज हाउ टु प्रोटेक्ट देम सेल्फ फर्स्ट एन्ड देन बी हेल्पफुल टु अदर्स। सो अब इट्स अल अपन हाउ यु टेक इट होइन, भ्याल्यु एड पनि गर्छ यसले। बिकज आई थिङ्क द मोस्ट इम्पोर्टेन्ट पार्ट इज टु बी इन अ काम माइन्ड वेन अ क्राइसिस अकर्स। जस्तै उदाहरणको लागि अर्थक्वेकमा मेजोरिटी अफ द क्याजुअलिटिज अकर बिकज पिपल प्यानिक। ओहो ल के हुनलाई कहाँ छन्, दे डोन्ट नो वेयर दे आर रनिङ, दे डोन्ट नो वाट दे आर डुइङ होइन। त्यो चाहिँ प्रलय हुन लाग्यो भनेर कतिले त्यसलाई डिस्क्राइब गरेर होला, त्यो कारणले गर्दाखेरि क्याजुअलिटी रेट्स पनि हाई हुन्छ। तर इफ यु आर अवेर द्याट ओह दिस इज अ नेचुरल फेनोमेनन, इट विल कम
इफ यु आर इन अ विक स्ट्रक्चर इट विल कोल्याप्स, यु माइट गेट हर्ट, देयर माइट बी सेफर एरियाज टु गो अन्डर भनेर एउटा कन्सियस माइन्ड, एउटा माइन्डफुल माइन्डले सोच्यो भने चाहिँ डेफिनेटली त्यसले भ्यालु एड गर्छ जस्तो लाग्छ मलाई चाहिँ। यस, वेल इन्टेक अलिकति ह्याम्पर चाहिँ भएकै छ, तर वी आर ट्राइङ टु किप अप विथ द कोर्स, बिकज हामीसँग चाहिँ अलिकति फ्लेक्सिबिलिटी के पनि भयो भने हाम्रो इङ्ग्लिस मिडियम कोर्स हो, सो म्यान्डेटोरी इङ्ग्लिस चाहिँ आउनै पर्छ। वी डोन्ट ह्याभ डुअल अप्सन्स अर नेपाली अप्सन छैन हामीकोमा होइन। त्यो कारणले गर्दा त्यो इङ्ग्लिस टिचिङ हुने बित्तिकै आई थिङ्क सर्टन पिपलहरू चाहिँ दे हेभ अन्डरस्ट्यान्डिङ अफ टेक्नोलोजी, दे हेभ अन्डरस्ट्यान्डिङ अफ इन्टरनेट, र हामीले डिस्टेन्स लर्निङ अहिले भर्चुअल क्लासेसहरू नर्मली गइ नै रहेछ हाम्रो। अनि प्रोभाइडेड त्यो नेपाल गभर्मेन्ट र टियुको चाहिँ गाइडलाइन्स को अनुसारले हामीले अलि स्टुडेन्टहरूलाई कलेजमा पनि आएर हाम्रो लाइब्रेरीहरू युज गर्ने, क्लासरुम्सहरू फेसिलिटिजहरू युज गर्ने अप्सन्सहरू पनि दिएकै छौँ हामीले होइन। सो हाम्रो नर्मली अलिकति जाँच हुनुपर्ने अलि अगाडि थियो, अलिकति पछि सरेको चाहिँ छ, तर वी आर ट्राइङ टु रिकभर द्याट इन द कमिङ फ्यु मन्थ्स। होपफुली आफ्टर 2 to 3 months we'll be back on track.